नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्ध आज पनि सर्वोच्च अदालतमा सुनवाईको तालिका। इजलासको विवादका कारण सुनवाई अघि बढ्नेमा आशंका। विपक्षी गठबन्धनका अधिवक्ताहरूले न्यायाधीशलाई अनावश्यक दबाव दिएको प्रधानमन्त्री ओलीको आरोप। प्रक्रिया पुर्याएरै प्रतिनिधि सभा विघटन गरेको दाबी। जनता समाजवादी पार्टीको ठाकुर र महतो पक्ष ओली सरकारमा जाने लगभग निश्चित। मन्त्रालय बाँडफाँडको गृह कार्य जारी। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भेरिएन्टको नयाँ नाम एएन प्रणाली घोषणा। बेलायती भेरिएन्टलाई अल्फा, दक्षिण अफ्रिकालाई बिटा र भारतीय संस्करणलाई डेल्टाको लेभल। र अन्ततः कोपा अमेरिका फुटबल ब्राजिलमा हुने निश्चित। प्रतियोगिता जुन 13 देखि जुलाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि आज पनि सुनवाई हुने भएको छ। इजलासमा न्यायाधीश बारे विवाद बढेपछि आज सुनवाई अघि बढ्ने सम्भावना भने न्यून छ। न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले इजलास छोड्ने तयारी गर्नु भएको छ। न्यायाधीशहरू तेजबहादुर केसी र बम कुमार श्रेष्ठले इजलास छाड्न अस्वीकार गरेपछि आजको इजलासबारे हिजो कुनै आदेश जारी हुन सकेन। सोमबारको छलफलमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एकचोटि संवैधानिक इजलास गठन गरिसकेपछि हटाउन नमिल्ने भन्दै इजलासमा बस्ने कि नबस्ने भन्ने निर्णय न्यायाधीश केसी र श्रेष्ठमा भर पर्ने बताउनु भएको थियो। दुवै न्यायाधीशले इजलास नछाड्ने अडान लिनु भएको छ। अधिवक्ताहरूले न्यायाधीश द्वय केसी र श्रेष्ठले संवैधानिक इजलासबाट हट्नै पर्ने अडान लिइरहनु भएको छ। जुन साह्रै विवादित र आजको अवस्थामा आइपुग्नुको कारण नेपालको राजनीति त्यो उहाँहरूको फैसलाबाट भएको कारणले गर्दा मान्छेहरूले प्रश्न उठाए। अरू मान्छेले प्रश्न उठाइसकेपछि उहाँहरूले निष्पक्ष न्याय सम्पादन गर्ने कुरामा प्रश्न उठाइसकेपछि यो विवादमा रहनुभन्दा न्यायाधीश त्यसबाट बाहेक हुनु बेस हुन्छ भन्ने संसारभरिकै अदालतहरूमा चलेको एउटा प्रक्रिया हो। अधिवक्ता रमन श्रेष्ठ भने न्यायाधीशहरू इजलासमा बस्दा फैसला प्रभावित हुने बताउनुहुन्छ। उहाँले गरेको निर्णय को कारणले चाहिँ आजको स्थिति आएको छ त्यो निर्णय कुनै न कुनै रूपमा सम्बन्धित हुन्छ, डाइरेक्ट सम्बन्धित छ। त्यसो भए उनीहरूले चाहिँ यति धेरै विवादहरू आइसकेपछि, प्रश्नहरू उठिसकेपछि फेरि उहाँहरूले बस्छु भनेर भन्ने भने के भन्दाखेरि वास्तवमा त्यो न्यायालयको लागि पनि राम्रो निश्चित हुने रहेन। न्यायाधीश केसी र श्रेष्ठको इजलास नछोड्ने भनेपछि न्यायाधीश दीपकुमार कार्की र आनन्द मोहन भट्टराईले इजलासमा नबस्ने चेतावनी दिएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी गठबन्धन र अधिवक्ताहरूले संवैधानिक इजलासमा तमासा देखाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। विपक्षी गठबन्धनसँग आबद्ध वरिष्ठ अधिवक्ताहरूले इजलासका न्यायाधीश फेर्नुपर्ने माग गरेको भन्दै आपत्ति जनाउनु भएको हो। एमाले सम्बद्ध युवा सङ्घको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले लेखेर दिएको फैसला पढेर सुनाउने न्यायाधीश मात्र मान्ने भनेर वितण्डा मचाइएको आरोप लगाउनु भएको हो। केही कालो कोट लगाएका व्यक्तिहरू, अराजक व्यक्तिहरू अदालतको मान सम्मान गरिमा, न्यायमूर्तिहरूको मान सम्मान गरिमा त्यसको पनि किञ्चित ख्याल नराखे। कस्तो न्यायिक सिस्टम हामी? वकिलहरूले न्यायाधीश तय गर्ने हो। वकिलहरूले न्यायाधीश तय गर्ने हो भने वकिलहरूले लेखेर ल्याएको, उनीहरूले पढेर सुनाऊ भनेको निर्णय सुनाउने वकिल न्यायाधीश चाहियो। प्रधानमन्त्रीले पूर्व न्यायाधीशहरूको वक्तव्यबाजीप्रति पनि आपत्ति जनाउनु भएको छ। देशलाई पूर्वहरूको विषाक्त विचारबाट आफूले मुलुकलाई जोगाउने उहाँले बताउनु भयो। त्यसैगरी ओलीले भोटका लागि पपुलिस्ट र घटिया काम सरकारले नगर्ने समेत स्पष्ट पार्नुभयो। पार्टी वा व्यक्तिले चुनाव हार्ने नहार्ने भन्दा पनि लोकतन्त्रलाई जिताउने कर्तव्य रहेको उहाँको भनाइ छ। हामी सधैँ यस देशलाई लोकतन्त्रबाट विमुख गर्न, लोकतन्त्रको मार्गबाट विचलित गर्न अथवा भड्काउन, हामीले प्राप्त गरेका बलिदानपूर्ण सङ्घर्षहरूबाट प्राप्त गरेका उपलब्धिहरूलाई निष्प्रभावी बनाउन, तिनीहरूलाई खेर फाल्न कसरी सक्छ? प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले संविधानको कमजोर र नकारात्मक व्याख्या गरेर गत
पुष 5 गतेको प्रतिनिधि सभा विघटन उल्टाएकोमा पनि आक्रोश व्यक्त गर्नुभएको थियो। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र पक्ष सरकारमा सहभागी हुने अन्तिम तयारीमा जुटेको छ। सरकारमा सहभागी हुने विषयमा अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरिसक्नु भएको छ। छलफलमा जसपालाई 8 वटा मन्त्रालय र 2 राज्य मन्त्री दिन प्रधानमन्त्री ओली सहमत हुनुभएको बताइएको छ। ओली सहमत भएपछि अब जसपाको उक्त पक्ष सरकारमा जाने निश्चित भएको छ। अहिले मन्त्रालय बाँडफाँडबारे जसपा अन्तिम कसरतमा जुटेको छ। कसको नेतृत्वमा सरकारमा जाने र कुन कुन मन्त्रालय पाउने भन्नेबारे टुङ्गोमा पुगेको छैन। नागरिकता अध्यादेश, मधेस आन्दोलनमा लागेका मुद्दा फिर्ता र संविधान संशोधन कार्यदल गठन भएपछि महन्त ठाकुर पक्षले मधेसका माग एमाले पूरा गरेको भन्दै सत्तामा सहकार्य गर्न लागेको हो। तर जसपाकै उपेन्द्र बाबुराम पक्ष भने सरकारमा नजाने पक्षमा छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले दोस्रो डोज कोभिसिल्ड लगाउन पहिलो डोज खोप लगाएकाहरू प्रतीक्षामा छन्। खोप अभावका कारण सरकारले दोस्रो चरणको खोप अभियान सुरु गर्न सकेको छैन, जसले गर्दा सर्वसाधारण निकै चिन्तित भएका छन्। एक रिपोर्ट। सरकारले खोप अभियान सुरु गर्दा जति उत्साह थियो त्यो अहिले छैन। धेरैले पहिलो डोज खोप नै लगाउन पाएका छैनन्। पहिलो लगाएकाहरूले दोस्रो डोज पाएका छैनन्। सरकारले आवश्यकता अनुसार खोपको व्यवस्था गर्न नसक्दा खोपको प्रतीक्षा अवधि बढिरहेको छ। मैले पनि खोप गर्नुपर्ने अब दोस्रो खोप के हाम्रो कहिले लाउनु भएको थियो भन्दा अगाडि हजुर कहिले लाउनु भएको थियो भन्दा 24 गते लाएर छ चैतको। त सरकारको चाहिँ गैर जिम्मेवारीपन हो। सरकारले चाहिँ जनताको चाहिँ प्राण बचाउनको लागि सबै कुरा छोडेर यसलाई पहल गर्नुपर्ने। यो सरकारको नाजायजीपन, सरकारको जिम्मेवार नभएको कारणले यस्तो भयो। पहिलो पटक कोभिसिल्ड खोप लगाएका तर भारतको सेरमले नै तत्कालै उक्त खोप दिन नसक्ने जानकारी दिँदै उक्त खोपको विकल्प रोज्न पत्र पठाएको छ, जसको कारण तत्कालै खोप नआउने स्पष्ट छ। सरकारले कोभ्याक्सलाई कोरोना विरुद्धको खोप कोभिसिल्डको विकल्पमा 2 खोपको सिफारिस गरेको परिवार कल्याण महाशाखा प्रमुख तारा पोखरेलले बताउनुभयो। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले तत्काल खोप दिन नसक्ने भएपछि कोभ्याक्सले नेपालसँग कोभिसिल्डको विकल्प माग गरेको थियो। नेपालले कोभिसिल्ड खोपको विकल्पमा कोभ्याक्सलाई एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सनको विकल्प दिएको सरकारी अधिकारी बताउँछन्। 3वटा भ्याक्सिनहरू मध्ये 2वटा भ्याक्सिनहरू नेपालको लागि चाहिँ उपयुक्त हुन्छ। एउटा एस्ट्राजेनेकाको भ्याक्सिन, कोभिसिल्ड अथवा अन्य कुनै पनि देशमा उत्पादन भएको एस्ट्राजेनेकाको भ्याक्सिन उपयुक्त हुन्छ। र अब हाम्रो बाध्यता पनि छ, किनभने 14.5 लाख जति नागरिकहरूलाई हामीले दोस्रो डोज लगाउनु पर्ने हुन्छ। त्यो भ्याक्सिन अरू भ्याक्सिनले रिप्लेस गर्न मिल्दैन। तर एस्ट्राजेनेकाको कुनै पनि कम्पनीको खोप चाहिँ इन्टरचेन्जेबल हुने भएकोले त्यो हामीलाई 14.5 लाख जति चाहिँ भ्याक्सिन लगभग हामीलाई त्यो चाहिने नै हुन्छ। पहिलो खोप लगाएकालाई दोस्रो खोप उपलब्ध गराउन नसकेको सरकार सत्ता राजनीतिको खेलमा मात्रै जमेको छ। पहिलो डोज र दोस्रो डोजको दूरी बढ्दै जाँदा खोपको प्रभावकारिता के हुन्छ भन्ने पनि अन्योलपूर्ण स्थिति नै छ। हुन त चीनले नेपाललाई 10 लाख डोज खोप अनुदानमा दिने भएपछि केही प्रतिशत नागरिकले खोप पाउँछन् भन्ने आशा छ, जुन अनुदान स्वरूप चीन सरकारले नेपाल सरकारलाई दिएको अनुदान हो। चीनले यसअघि पनि 8 लाख डोज खोप दिएको थियो। खोपको प्रतिक्रियामा केही दिन यता राष्ट्रपतिको सक्रियता बढेको छ। विभिन्न देशका सरकार प्रमुख तथा समकक्षीहरूलाई फोन वा पत्र पठाएर खोप उपलब्ध गराउन आग्रह गरिरहनु भएको छ। तर विश्वभर नै खोप अभाव भएकोले नेपालमा सहजै उपलब्ध हुने सम्भावना देखिँदैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालय बैठकले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। यसअघि राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्न आइतबार शिक्षा मन्त्रालयसँग अनुमति मागेको थियो। बोर्डको सिफारिसलाई मन्त्रालयले मन्त्री परिषदमा
लाने निर्णय गरेको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा गठित कार्यदलले गत जेठ 14 गते बोर्डलाई एसईई र कक्षा 12 को परीक्षाको विकल्प सहितको प्रतिवेदन पेश गरेको थियो। प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेट मार्फत सरकारले जनमत प्रभावित पार्ने दुराशय राखेको आरोप लगाएको छ। संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन आयोजना गर्दै कांग्रेसले सरकारले बजेटमा राखेका भ्रमपूर्ण योजना कार्यान्वयन हुन नसक्ने चेतावनी पनि दिएको छ। पत्रकार सम्मेलनमा पार्टीका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले दिएका राजस्वका लक्ष्यहरू सफल नहुने दावी गर्नुभयो। छाया सरकारको अर्थमन्त्री समेत रहनुभएका रिजालले सरकारले भने जस्तो आर्थिक वृद्धि हासिल नहुने बताउनुभयो। यो बजेटले जनतामा कुनै आशा जागृत गर्न नसक्ने उहाँको भनाइ थियो। अहिलेलाई यो बजेटले कुनै राहत दिएको छैन। हामीले सुरुदेखि यसकारण भन्यौँ कि अहिले बजेट ल्याएर ठुल्ठुला कुरा गर्ने भन्दा कमसेकम यो केही महिना कोरोनाको सङ्क्रमणबाट जनतालाई मुक्त तुल्याउनु छ। अहिले हिजै मात्रै के अरे सरकारी स्वास्थ्य मन्त्रालयका कर्मचारी कसैले भन्नुभयो कि अब दोस्रो डोज खोप ल्याउन सकिन्न भनेर। माने सरकार बजेट बनाउँछ कयौँ वर्षको जस्तो 5 वर्ष 10 वर्षको योजना कुरा गर्छ। जनता अन्धकारको सुरुङमा धकेलिएको महसुस गर्दैछ। सरकार सुरुङ मार्गको युग सुरु भयो भन्छ। सरकार कहिले पनि वास्तविकताको धरातलमा आएन। जनता एउटा धरातलमा उभिएको छ, प्रधानमन्त्री अर्को धरातल हुन्छ। योभन्दा लाज लाग्ने कुरा के हुन्छ? कांग्रेसले बजेट वक्तव्यमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुने कुनै आधार नभएको जनाएको छ। डाक्टर रिजालले प्रधानमन्त्री, अर्थमन्त्री र पहुँचवाला सरकारी नेताहरूको निर्वाचन क्षेत्रमा अन्यायपूर्ण रूपमा अत्याधिक रूपमा बजेट विनियोजन भएको सुन्दा आहतमा परेका नागरिकको विवेकमा अपमान भएको बताउनुभयो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 भेरिएन्टका लागि नयाँ नामाकरण प्रणाली घोषणा गरेको छ। संगठनले अबदेखि युके, दक्षिण अफ्रिका र भारत जस्ता देशहरूमा पहिचान भएका भेरिएन्टलाई ग्रीक अक्षरबाट नामाङ्कन गर्ने जनाएको हो। उदाहरणका लागि बेलायत संस्करणलाई अल्फा, दक्षिण अफ्रिकी भेरिएन्टलाई बीटा र भारतीय संस्करणलाई डेल्टाको रूपमा लेबल लगाइनेछ। यो प्रणालीले कोभिड-19 को बहस र अध्ययन तथा विश्लेषणमा सहयोग पुग्ने संगठनको भनाइ छ। गत महिनाको सुरुमा भारत सरकारले आफ्नो देशमा भेटिएका भेरिएन्टलाई इन्डियन भेरिएन्ट भनी प्रचार गरिएकोमा आपत्ति जनाएको थियो। अब खेलकुद समाचार। कोपा अमेरिका फुटबल ब्राजिलमा आयोजना हुने भएको छ। दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकाय कलमेबोल। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध आज पनि सर्वोच्च अदालतमा सुनवाईको तालिका। इजलासको विवादका कारण सुनवाई अघि बढ्नेमा आशंका। विपक्षी गठबन्धनका अधिवक्ताहरूले न्यायाधीशलाई अनावश्यक दबाव दिएको प्रधानमन्त्री ओलीको आरोप। प्रक्रिया पुर्याएरै प्रतिनिधि सभा विघटन गरेको दावी। जनता समाजवादी पार्टीको ठाकुर र महतो पक्ष ओली सरकारमा जाने लगभग निश्चित। मन्त्रालय बाँडफाँडको गृह कार्य जारी। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भेरिएन्टको नयाँ नामाङ्कन प्रणाली घोषणा। बेलायती भेरिएन्टलाई अल्फा, दक्षिण अफ्रिकालाई बीटा र भारतीय संस्करणलाई डेल्टाको लेभल। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।